सुर्खे त आएपछि बुलबुलले जानुपर्छ रे कि त्यो गीत छ त सुनाएछौ तिमीले सुर्खे त बुलबुलले जाम्ला हजुर यहाँको के अरे सुर्खे त बुलबुलले जाम्ला राम्रो छैन कसरी छ भित्र जाने टिकट कसरी छ टिकट दिदी तिस बिस तिनवटा बनाइदिन्छु न शिव के बोल्ने हो र यो शिव भगवान्को बुलबुले हो यहाँ चाहिँ अनि जोस धेरै यहाँ सुर्खेतमा आउनेहरू उहाँलाई इन्टरभ्यू लगिदिउँ के हो यही हो यही हो ताल नुहाउनु नि पाइयो कस्तो लाग्यो हजुरलाई यो घुमेर है ए ठिक छ तर यो के कमी कमजोरी छन् यिनीहरूलाई पुरा गर्नलाई के गर्नुपर्छ भनिदिनु भनेर यहाँ यिनीहरूलाई भन्नु पर्दा उता केटीहरूलाई केटीहरू भनेपछि फेरि भाइरल होला हामी चाहिँ तिनजना राष्ट्रिय स्तरका खेलाडी हाम्रो फुल कन्ट्याक्ट कराथीको दिनेश धाम अब राष्ट्रिय स्तरको भइसक्नुभयो किनकि राखे पवन उहाँ चाहिँ राष्ट्रिय स्तरको निर्णायक टेक्वान्डोको त्यस गर्दानी गुरु बबाल यहाँको पानी खायो भने त फेरि स्वर्ग पुगिन्छ अरे भन्ने भन्थे है उहाँहरू यो सुर्खेत बुलबुल तालको अवलोकन अथवा भिजिट गर्दै हुनुहुन्छ उहाँहरूलाई यस बुलबुले ताल वीरेन्द्रनगर सुर्खेतबाट स्वागत गरेका छौँ अहिले बुलबुले ताल अब ताल जस्तो छैन कि जस्तो लाग्छ मलाई हेरौँ अब तालमा पुरै ठुला ठुला घाँसहरू अब लेऊ ज्याऊ यो सरसफाइ गर्नुपर्ने यहाँका कर्मचारीहरू कता सुतेर गएछन् कि बा धान गोड्न गएछन् कि अब थाहा छैन अब बुलबुले ताल ताल रहेन अब ल हेर्नुहोस् अब सबैले हेर्नुहोस् हेर्ने मान्छे धेरै पनि आउनु भएको छ यसलाई ल यहाँ ताल त यस्तै रहेछ जस कस्तो छ भनेर गीत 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 म चाहिँ गीत सुनेर आएको थिएँ यहाँ तर ठिकै रहेछ यहाँनिर बसेर फोटो खिच्ने फोटो भन्दा पनि त्यो भिडियो होइन अघि मैले सर्टको के भनिरहेको थिएँ ताल ताल जस्तो रहेन भनेर
एक दिन ये सब छोड़ के कहीं दूर चले जाऊंगा, किसी अनजान देश के अनजान शहर में, किसी अनजान नाम से नई जिंदगी शुरू करूं। मतलबी हो जा जरा, मतलबी दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी। के को लागि हो दिदीहरु? दिदी के को लागि हो? माछा, माछा को लागि हो? पाइन्छन् र माछा भसेर आउनु भयो? ए सापलाई यत्रो जङ्गल पर्यो ल मन के मुश्किल है सफर पर सुनो मुसाफिर हो कहीं अगर तू रुका तो हम बदला लेना कभी नहीं भूलते, बस वक्त आने दे मेरी जान, दुगना करके लौटाएंगे। यहाँ कस्तो छ है बाबा लाउँदो रहेछ हजुरको